जनताले चाहेको छ हो जनताले चाहेको छ तपाई भन्नुस् न कसले चाहिँ चाहेको छ नेपालको अधिकांश जनताले चाहेको छ हिन्दू जनताले चाहिरहेको छ कहाँ हिन्दू जनता को को चाहिँ हिन्दू जनताले चाहिरहेको छ तपाईले अस्ति कमल थापाले गरेको प्रोग्राममा जम्मा त्यो धेरैमा हजार जना मान्छे थियो होला त्यत्रो मान्छे त्यो पनि गाडी गाडीबाट गाउँ गाउँबाट है गाडी भाडा दिएर खानाको खानेको के खर्च दिएर सबै लिएर आएको होटल बस्ने कोही त काठमाडौँ घुम्न आएको हुलहरू पनि त्यहाँ हुलाएको थियो कसरी देशभक्त भयो जन बाह्र वर्ष जनयुद्ध भन्नेमा गृह मन्दिरको थियो तपाईँ भन्नुहोस् त प्रचण्ड जनयुद्ध गर्ने त प्रचण्ड हो नि जनयुद्ध गरायो तर जनयुद्धको त्यो दमन गर्ने को थियो भन्नुहोस् न सेनाहरू पठाएर गाउँ गाउँमा सोझ जनताहरू पिट्न कसले पठाए भनौँ न कमल थापाको निर्देशनमा होइन सोझ जनताले जनताको कतिजनाले टुरा टुरी भएको छ कतिजनाले अकालमा ज्यान गुमाउनु पर्छ यो कमलको निर्देशन भएको होइन ऊ त हत्यारा हो हत्यारा उसलाई त फाँसी दिनुपर्ने मान्छे हो जनताले त उहाँको वाहवाही गरिराखेका छन् अब राजसंस्था फर्किन्छ कानुन परिवर्तन गरेर भए पनि यस्ता व्यक्तिलाई फाँसी दिनुपर्छ भनेर म भन्छु किनभने यस्ता व्यक्तिहरू हाम्रो देशका लागि चाहेको छैन यो समाजको लागि देख चाहेको छैन यिनीहरू जस्ता व्यक्तिहरू चाहिँ देशको कलङ्कारहरू हो अनि यसै कारण हजारौँ मान्छेहरूलाई उनले टुरा टुरी बनाएको छ हजारौँ मान्छेहरूको आमा बुवा बुवाबिन बनाएको छ छोराबिन छोरी बहिन बनाएको छ अपङ्ग अशक्त भएर जिउनु परेको छ कति आँसुको भेल बगेको छ आँसुको भेला रगतको भेल कति बगेको छ ती व्यक्तिहरूले होइन तिनीहरूले सुरुमा नै ती माओवादीलाई मागेको कुराहरू पुरा गरिदिने ताकत राखेको भए तिनीहरूलाई समन्वय गरेर देशलाई द्वन्द्वमा नपठाइदिएको भए यस्तो मरेको सिनोलो बोकेर हिँडेको त्यो विचारधारा हिँडेको मान्छेहरूको एजेन्डा कुनै पनि हालतमा त्यो सक्सेस हुँदैन यो कुनै पनि बेलामा आउँदा नि आउँदैन मैले विश्वास पनि गर्नु पर्दैन किन आउँदैन नआउने कारण बताउनुहोस् न त तपाईँले आज अब नयाँ युद्धहरूले नयाँ सोच विचारहरू ल्याउनु छ किन नयाँ रवि लामी छाने जस्ता नेताहरू चाहियो बालन शाह जस्तो नेता चाहियो होइन रवि लामी छाने भनेको त्यही एउटै ड्याङ्गी मुला हो त्यो को चाहिन्छ सर यो पनि होइन भन्नुहुन्छ त्यो पनि होइन भन्नुहुन्छ चाहिएको चाहिँ को हो त अब दर्शकवृन्द नमस्कार विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ पछिल्लो समय नेपाली राजनीतिमा एक किसिमको तरङ्ग मचिएको छ विशेष गरी जुन हिसाबले हिन्दू राज्य र राजा पुनस्थापनाको मुद्दा बोकेर हिँड्नेहरू जुन हिसाबले आक्रामक रूपले सलबलाएको छ यसले गर्दा नेपाली राजनीति यति बेला गर्माएको छ अब के हुन्छ भविष्य भन्ने किसिमको आम जनमानसमा प्रश्न खडा भएको छ यसै विषयमा रहेर कुराकानी गर्छौँ विशेष गरी के राजा फर्किने सम्भावना छ अथवा जुन हिसाबले अहिले पछिल्लो समय राजावादीहरूले राजाको मुद्दालाई उठाइरहेका छन् यसले कस्तो किसिमको प्रभाव पार्दैछ समाजमा भन्ने विषयमा कुराकानी गर्छौँ कुराकानीको निम्ति हामीसँग विश्लेषक तथा युवा अभियन्ता एलिजर तामाङ हुनुहुन्छ एलिजर सर स्वागत छ नमस्कार धन्यवाद अहिले जुन हिसाबले राप्रपा नेपाल लगायत विभिन्न पार्टीहरू विभिन्न मोर्चाहरू यति बेला हिन्दू राज्य र राजसंस्था पुनस्थापनाको मागसहित सडकमा ओर्लिएका छन् एक हिसाबको तरङ्ग पनि देखिएको छ यसलाई चाहिँ तपाईँ एकजना विश्लेषक भएको नाताले अभियन्ता भएको नाताले कसरी विश्व राजनीति इतिहासलाई हामीले हेर्ने हो भनेदेखि विभिन्न कालमा विभिन्न किसिमका चेन्जेसहरू आएको हामी भेटिन्छ यो धार्मिक हिसाबले होस् र राजनीति हिसाबले होस् हरेक कुराहरूमा परिवर्तन हुँदै आइरहेको छ र यो आवश्यक कुरो पनि हो र देशका जनताले चाहेको कुरो पनि त्यही हो अनि तर एउटा कुरो के हो भनेदेखि जुन कुरो परिवर्तन भइसकेको छ फेरि त्यो कुरो दोहोऱ्याउनुपर्छ भनेको चाहिँ विद्युत इतिहासमा हेऱ्यो भने त्यो बिल्कुल मात्रमै भेटिन्छ यो दोहोरेर आएको कुराहरू चाहिँ बिल्कुल मात्रै भयो दोहोरिएको छैन इतिहास दोहोरिएको छैन नेपालकै इतिहासमा हेऱ्यो भनेदेखि त्यस्तै देखिन्छ साथसाथै हामीले विद्युत इतिहासको कुनै देशहरूको इतिहासलाई हेऱ्यो भने त्यो त्यस्तै देखिन्छ त्यसै कारणले गर्दा जुन गइसकेको कुराहरू दोहोरेर आउने भनेको चाहिँ यो एउटा राजनीतिक गर्ने व्यक्तिहरू जो पहिल्यैदेखि नै उहाँहरू त्यही कुरामा खारेको छ उहाँहरूको ज्ञान बुद्धि विवेकले त्यति मात्रै भएको छ उहाँहरू त्योभन्दा बढी नलेज छैन त्योभन्दा बढी भिजनै देखाएको छैन विथआउट भिजन भए मान्छेले अब के गर्ने त भने जनतालाई धर्मलाई राख्नु त पऱ्यो धर्मलाई राख्नको लागि के गर्ने त भने उसले जानेकै कुराहरू यसो अलिअलि माथि अनि ल्याउने एजेन्डाहरू बनाउने अनि जनताको माझमा फ्याँक्ने कामहरू गरिरहेको छ राजावादीहरू छन् तपाईँको भनाइको अर्थ चाहिँ राजावादीहरूको काम भने चाहिँ जनताको नजरलाई धमिल्याउने र भ्रममा पार्ने र केही हुन्छ कि भनेर भ्रमको खेती गर्ने मात्र काम हो तपाईँले त्यही भन्न खोज्नुभयो आरोप लगाउन खोज्नुभयो राप्रपा नेपाललाई हामीले हेऱ्यो भने उनीहरूको भिजनै छैन जुन आजभन्दा 100 वर्ष अगाडि राजाले देखेको भिजन जुन त्यो भिजनलाई उनीहरूले अहिले पनि हेरिरहेछ
अहिले संसार टेक्नोलोजीको हिसाबले कहाँ पुगिसकेको छ जुन प्रेसिडेन्ट शाहले जुन दर्शन देख्यो नेपाल एकीकरण गरेर उनीहरूले त्यो अनुसारको रुलिङ गरायो रुलिङ गरिसकेपछि त्यो अनुसारको भिजन दियो उनीहरू 100% पछाडि छ कि उनीहरूको सोच विचार अनि अहिलेको टेक्नोलोजी अहिलेको परिस्थिति अहिलेको समय पहिलाको समयमा सत्य कुरो भन्नुपर्दा मैले 4 क्लासमै एबिसिडी पढेको अहिलेको बच्चा जन्मिन नपाउँदै अब के अरे स्कुल जान नपाउँदै उनीहरूले इङ्ग्लिस बोल्न थाल्छ पहिलाको समयमा संस्कृति भन्ने शब्द पढ्नु पर्थ्यो भनेदेखि अहिले संस्कृति भन्ने छँदै छैन अहिले प्रायःजसो नेपालीमा जस्तो नेपालीमा पढाउने गर्थ्यो अहिले नेपाली पनि छोडिसक्यो नेपाली स्कुलले पढाउन सरकारी स्कुलहरूले पनि नेपालीलाई कम गरायो सबै इङ्ग्लिसमा पढाउन सुरु गराउनु भयो र भनेपछि पहिलाको एडुकेसन सिस्टम पहिलोको सोच विचार पहिलोको मान्छे र पहिलोको हामीले हेऱ्यौँ भनेदेखि हरेक संस्कृति संस्कारलाई सबैजनाले त बुझेको छ नि त जस्तै पहिला हिन्दू राज्य हुँदाखेरि पहिलो सबभन्दा सुरुमा हिन्दू भइसकेपछि त्यसको संस्कार अनुसार त आफ्नो बुढी त बुढा मरेपछि सती जानुपर्ने हो नि त जिउँदै चल्नुपर्ने हो नि त परिस्थिति त हिन्दू संस्कार अनुसार होइन नेपालको समाज र संस्कृति अनुसार होइन नेपाल संस्कार जस्तो होइन तपाईँले एउटा कुरो राम्रोसँग इतिहास पढ्नुहोस् त्यो हिन्दू संस्कार अनुसार हिन्दू धर्मको संस्कार अनुसार चाहिँ त्यो मान्छे जिउँदै चल्नुपर्ने हो श्रीमान के अरे मरेपछि श्रीमती सती जानुपर्ने त्यो त हिन्दूहरूले बनाइदिएको कुरो हो यो त कहाँ नेपाल देशले बनाएको होइन नि यो कुरो त अनि त्यस्तो अवस्थाको थियो भने त्यो कुरो चेन्जिङ सत्य प्रथा हट्दै गयो अनि त्यसपछि अनि पुरुष प्रधान देश भन्यो हाम्रो देशलाई महिलामाने अनि अत्याचार गऱ्यो बिहे गरिसकेपछि हिन्दू संस्कार अनुसार खुट्टा धोक्नुपर्ने अनि त्यसपछि मालिस गरिदिनुपर्ने र हरेक किसिमको संस्कारहरू थियो विकेटहरू छुवाछुको बिचको दलितहरूलाई घरभित्र पस्ने त्यो त अहिले पनि घटिरहेकै छ अनि उनीहरूकोलाई पकाउने खानेकुरा मात्र हुने सत्सङ्गतै नगर्ने छुत्र जात भन्ने त्यो संस्कार सबै हिन्दू संस्कारबाट आएको कुरो जब मान्छेले जब यो कुरोहरू संस्कारहरू झुटा रहेछ ठिक छैन रहेछ भनेर जब मान्छेको सोच विचार परिवर्तन हुँदै ठिक कुरामा लागिसकेपछि अहिले पनि त्यही कुरा चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ त्यही राजा चाहिन्छ भनेर हावा कुरा गरे नै केही उभो लाग्छ पछिल्लो समय राजसंस्था अब फर्किने सम्भावना छैन म चाहिँ राजतन्त्रलाई छोडेर गणतन्त्रवादी भएँ भनेर हिँडेका कमल थापाको पछिल्लो अभिव्यक्तिलाई हेर्नुभयो उनले भर्खरै राप्रपाबाट हारेर छोड्ने बेलामा उनले अब राजतन्त्र फर्किने सम्भावना छैन अब म गणतन्त्रवादी भएँ भन्ने हिँडेका व्यक्ति केही दिन अगाडि एउटा कार्यक्रम गर्दै अब राजसंस्था फर्किन्छ चर्च बनाएर कसलाई जिस्क्याउन खोजेको गाई काटेर खाएर कसलाई जिस्क्याउन खोजेको अब मन्दिरमा ढुङ्गा हान्न कसलाई जिस्क्याउन खोजेको भन्ने जुन किसिमको गरगराहट उहाँले गर्नुभयो नि त्यसले तपाईँहरू जस्तो जनजातिहरूमाथि पनि गम्भीर किसिमको प्रश्न उठेको छ तपाईँहरूमाथि नै गम्भीर किसिमको च्यालेन्ज दिनुभएको छ अब हुन त धेरैजनाले तपाईँहरू जस्तो तामाङ मगरहरूले पनि वा क्या गजब भाषण गरे भन्नु उहाँले भन्नुभएको छ अब त्यो हिसाबले पनि राजसंस्था चाहिँ नेपालको लागि अपरिहार्य रहेछ भन्ने किसिमको सन्देश गइरहेछ के भन्नुहुन्छ यो बारेमा तपाईँ कमल थापाको म एउटा कुरो भनिदिउँ भन्नुहोस् ऊ देश दोही हत्यारा हो हत्यारा तपाईँ कमल थापालाई गम्भीर आरोप लगाउँदै हुनुहुन्छ है देशभक्त नेता हो उहाँ कसरी देशभक्त भयो जन 12 वर्ष जनयुद्ध हुनेमा गृह मन्दिरको थियो तपाईँ भन्नुहोस् त प्रचण्ड जनयुद्ध गर्ने त प्रचण्ड हो नि जनयुद्ध गरायो तर जनयुद्धको त्यो दमन गर्ने को थियो भन्नुहोस् न सेनाहरू पठाएर गाउँ गाउँमा सोझो जनताहरू पिट्न कसले पठायो भनौँ न कमल थापाको निर्देशनमा होइन सोझो जनताले जनताको कतिजनाले टुरा टुटी भएको छ कतिजनाले अकालमा ज्यान गुमाउनुपर्छ यो कमल थापाको निर्देशन भएको होइन ऊ त हत्यारा हो हत्यारा उसलाई त फाँसी दिनुपर्ने मान्छे हो अनि अहिले पनि देश नेपाल देशमा यो कानुन फितुलो बनाएको छ अनि अहिले पनि कराइरहेको छ बागदस यस्ता व्यक्तिहरूलाई चाहिँ सडकमा उभाएर फाँसी दिनुपर्ने हो जिउँदै जलाउनु गम्भीर आरोप लगाउँदै हुनुहुन्छ त्यो त त्यस्तो व्यक्तिहरूलाई जिउँदै जलाउनु पर्ने मान्छेहरू हो देशद्रोही देशलाई विकास गर्न नचाहने विकासको के अरे नाममा बी पनि काम नगर्ने व्यक्तिहरू जसले चाहिँ समाजमा तपाईँलाई मैले भने नि सत्यप्रथा मान्छेलाई जिउँदै जलाउने प्रथालाई अनि अझै पनि चाहिन्छ भन्ने पनि भनेपछि त्यो अनि छुवाछुतलाई अझै पनि बराबर दिनुपर्ने भने गरिबी गरिबीलाई अझै पनि गरिबीमा पेल्नुपर्छ भन्ने त्यो सोच विचार राखेका मान्छेहरूले अब जलाउनु पर्छ कि पर्दैन तपाईँ भन्नुहोस् यस्ता व्यक्तिहरूलाई हामी जनताले कारवाही गर्नुपर्छ कि पर्दैन भन्नुहोस् अब जनताले त उहाँको वाहवाही गरिराखेका छन् अब राजसंस्था फर्किन्छ कानुन परिवर्तन गरेर भए पनि यस्ता व्यक्तिलाई फाँसी दिनुपर्छ भनेर म भन्छु किनभने यस्ता व्यक्तिहरू हाम्रो देशका लागि चाहेको छैन यो समाजका लागि देख चाहेको छैन यिनीहरू जस्ता व्यक्तिहरू चाहिँ देशको कलङ्कारहरू हो अनि यसै कारण हजारौँ मान्छेहरूलाई
उनले टुरा टुरी बनाएको छ हजारौं मान्छेहरुको आमा बुवा बुवा बिन बनाएको छ छोरा बिन छोरी बिन बनाएको छ अपंग अशक्त भएर जिउनु परेको छ कति आँसुको भेल बगेको छ आँसुको भेल रगतको भेल कति बगेको छ ती व्यक्तिहरुले हैन तिनीले सुरुमा नै ती माओवादीले मागेको कुराहरु पूरा गर्दिने ताकत राखेको भए तिनीलाई सम्मानै गरेर देशलाई द्वन्द्वमा नपठाइदिएको भए यो अवस्था हुन्थ्यो नेपाल कमल थापा त्यसो भए जुन जनयुद्ध भयो 10 वर्ष जनयुद्धको एकजना मतियार उ पनि हो त्यसो भए कमल थापा त्यही हैन त तपाईले भन्नुहुन्छ कमल थापा चाहिँ देशद्रोही उसलाई चाहिँ फाँसी दिनुपर्छ भने मेरो विचार थाहा छ प्रचण्ड त प्रधानमन्त्री छ तपाईहरु जय जयकार गरिराख्नु भएको छ फेरि मैले प्रचण्डले जय जयकार गरे छैन प्रचण्ड जस्तो व्यक्ति उ पनि हत्यारा पनि पर्छ उसले पनि हजारौं मान्छेहरुको उसको कारणले सत्ता परिवर्तन भयो राजसत्ता हटेर सामन्तवाद हट्यो बा होइन तपाईले एउटा कुरा याद गर्नुस् कि उसको कारणले भावन तपाईले कसरी भन्नुहुन्छ 20 दिनको आन्दोलन केको लागि भएको त्यो भन्दा अगाडि उनीहरु 10 वर्षसम्म अन्डरग्राउन्ड भएर आफ्नो घर छोडेर हिँड्नु प्रचण्ड जस्तो मान्छेहरु त आफ्नो ज्यान बचाउन सरेन्डर गरेको मान्छेहरु सरेन्डर गरेको अब युद्ध जित्न सके उनीहरु जब खाराको युद्ध हार्यो नि युद्ध हारिसकेपछि अब हामी युद्ध बच यो काम गर्न नसक्ने भयो अब हामी त्यतिबेला इन्डियाबाट पनि सपोर्ट नगर्नु भयो जस्तै जति पनि जन जति पनि जो लडाकुहरू थियो युद्ध लड्ने लडाकाहरू अनि के अरे घाइते भइसके इन्डियामा उब्जाएको त्यहाँ पनि समात्न थालिसके त्यहाँ पनि थुन्नामा थाल्न सके त्यहाँको लडाकुहरूलाई दुःख दिन थालिसकेपछि प्रचण्ड बाँच्ने आदर नभइसके उसले देशमा सरेन्डर गरेको प्रचण्ड कार्यक्रम त्यहाँदेखि देशमा त्यहाँ आन्दोलन भयो जनताले देशको जनताले परिवर्तन चाह्यो अनि त्यसपछि आन्दोलन गरे त्यो आन्दोलनबाट नै यो सबै व्यवस्थाहरुको सिर्जना भयो त्यो प्रचण्डले गर्दा हैन त्यसो प्रचण्ड गरेको भएको हैन कुन कसले गरेको सर 10 वर्षसम्म आफ्नो परिवार छोडेर हिनेका ती शहीदहरुको रगतको मूल्य छैन नेपाली जनताहरु कति जना यो सडक उग्रे थियो कति दिन तपाईको यहाँ बन्द भएको थियो नेपाल बन्द कति जुरी भयो तपाईलाई त्यो कुरा थाहा होला नि 2062 सालमा के भएको थियो त्यो पनि चैत्र महिनाको को बेलामा कति जनताहरु उग्रिएको थियो के प्रचण्ड र आह्वान गरेर आएको होला त्यो जनताहरु एउटा प्रश्न म तपाईलाई सिधै गर्छु यति बेला राजेन्द्र लिङ्देन कमल थापा त्यसैगरी ज्ञानेन्द्र सापकोटा जस्ता जनताले आशा राखेका नेताहरु के भन्दछन् भने अब तुरुन्तै राजसंस्था फर्किन्छ भन्नाखेको छ राजसंस्था फर्किन तपाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न यस्तो मरेको सिनोलो बोकेर हिनेको त्यो विचार धारा हिनेको मान्छेहरुको एजेन्डा कुनै पनि हालतमा त्यो सक्सेस हुँदैन यो कुनै पनि बेलामा आउँदा नि आउँदैन मैले विश्वास पनि गर्नु पर्दैन किन आउँदैन नआउने कारण बताउनुस् न त तपाईले आज त्यो मैले अलि भने 100 वर्ष अगाडिको जुन सपना थियो 100 वर्ष अगाडि जनताले चाहेका छन् नि त जनताको जनताले चाहेका छन् को जनताले चाहेको छ तपाई भन्नुस् न कोले चाहिँ चाहेको छ अधिकांश जनताले चाहेको छ हिन्दू जनताले चाहिराछन् का हिन्दू जनताको को चाहिराको छ तपाईले अस्ति कमल थापाले गरेको प्रोग्राममा जम्मा त्यो धेरैमा हजार जना मान्छे थियो होला त्यत्रो मान्छे त्यो पनि गाडी गाडीबाट गाउँ गाउँबाट है गाडी भाडा दिएर खाना को खानेको के खर्च दिएर सबै लिएर आएको होटल बस्ने कोही त काठमाडौँ घुम्न आएको हुलहरू पनि त्यहाँ हुलाएको थियो अनि त्यसैले जनता भन्ने हो नेपाल देशको जनसङ्ख्या कति हो 2,92,00,000 लाग्छ अनि त्यो 92,92,00,000 हजारजना पनि छैन भने नेपालको जनताको उसमा गणना मिल्छ त्यही कारणले गर्दा कुनै पनि हालतमा राजेन्द्र लिङ्देनको र ज्ञानेन्द्र शाहीको त्यो कमल थापा मान्छे भन्ने मान्छेको कुनै पनि हालतमा यो एजेन्डा पुरा हुँदैन पुरा हुँदैन उनीहरूको त्यसो भए यो सपना मात्र होइन उनीहरूको त्यो विपनामा पनि केही पनि हुँदैन तपाईँले भनेको भन्दा यता त फरक देखियो क्या यहाँ नेताहरू सडकमा हिँड्दाखेरि गणतन्त्रवादी नेताहरू सडकमा हिँड्दाखेरि खुकुरी प्रहार हुन थाल्यो बाटोमा हिँड्दा ढुङ्गा हान्न थालियो जुत्ताको माला र कालो मसु दल्न थाल्यो त्यो मैले एउटा कुरो भन्छु त्यो कुन चाहिँ गणतन्त्र नेतालाई चाहिँ खुकुरी हान्यो तपाईँले भन्नुहोस् त त्यो त लोकतन्त्र गणतन्त्र होइन नि त प्रजातन्त्र ल्याउने मान्छेले चाहिँ हाने हो क्या त्यो कुरा उयो होइन नि प्रजातन्त्र र गणतन्त्र लोकतन्त्रमा धेरै फरक छ नि त प्रजातन्त्र 2007 सालमा आएको हो नि त त्यो त 2007 सालमा काङ्ग्रेसले ल्याएको कुराहरू नि त्यो त तर एउटा कुरो त्यो त्यो व्यक्तिले पो हानेको छ नि त त्यो काङ्ग्रेसको विचारधारा पनि पुरानो भइसक्यो क्या अब नयाँ युद्धहरूले नयाँ सोच विचारहरू ल्याउनु छ किन नयाँ रवि लामी छाने जस्ता नेताहरू चाहियो बालिङ शाह जस्तो नेता चाहियो होइन रवि लामी छाने भनेको त्यही एउटै ड्याङ्गी मुला हो त्यो को चाहिने त सर यो पनि होइन भन्नुहुन्छ त्यो पनि होइन भन्नुहुन्छ चाहिएको चाहिँ को हो त अब एउटा कुरो नेपालमा मैले अहिलेसम्म नेपाल देश बनाउने देश भक्ति नेता मैले कोही पनि देखेको छैन
रविलामी जाने पनि होइनन् रविलामी छैन सोनी मागले पनि होइनन् तिनीहरु त देशभक्त विदेशी दलालहरु हो तिनीहरु त तिनीहरुले चाहिँ देशलाई बनाउने नै कि बिकाने काम गरेछ तब त्यसको कुरा त 31 दिन मन्दिर हुँदा कि रविलामी छैन गरेको कार्य पनि तपाईले देख्न सकिन्छ नि त वहा गिरे मन्दिर हुँदा कि देशको सबै नागरिकहरुको के परिचय पत्रको जुन डाटा कहाँ चाहिँ तपाईले कुन कम्पनीले बेजे हो तपाईले त्यो कुरा त थाहा होला नि त्यस्ता व्यक्तिले देश बनाउँछ आज देशमा यस्तो एउटा नेता जन्मनु परेको छ कि जुन अहिलेको जुन युवा अवस्थाको जुन सोच विचारलाई पनि म्याच खाने र पहिलाको नै म्यानेज गर्न सक्ने एउटा युवाको आवश्यकता छ अनि त्यस्तो व्यक्तिहरु जन्मिनु चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ अहिलेको तुरुन्तै त्यस्तो किसिमको कोही जन्मिने सम्भावना र जन्मिएको अवस्था छ कि छैन त के देख्नु भएको छ नेपाली राजनीतिमा बालिन शाह होस् अथवा अर्को साम्पाङ मैले यसरी हेर्दै गर्दाखेरि के व्यक्तिहरुले कोसिस गरिरहनु भएको छ जस्तै तपाईँले नाम लिनुभयो बालिन शाह जस्तै हरा सङ्पाङहरूले उहाँले एउटा क्रान्ति चाहिँ सुरुवात गरिसक्नु भएको छ तर उहाँहरूको भिजन र उहाँहरूको सोच विचारले पनि यो देश परिवर्तन हुन सक्दैन यो देशलाई निकास दिन सक्दैन देशको जनताको निकास दिन किन भन्दाखेरि सुन्नुहोस् है यो नेपाल देशमा एउटा सियो त भन्दैन सबै बाहिरबाट निर्भर भएछ नेपालको उद्योग कारखानाहरू स्थापन गर्नुपर्ने कुराहरू खै त कसको कुन चाहिँ पार्टीले कुन चाहिँ नेताले चाहिँ त्यो कारखानाको कुरा उठाउनु भएको छ कुन चाहिँ के अरे कारखाना तपाईँले उद्योग धन्दाहरू स्थापन गर्नुहुन्छ कसरी गर्नुभएको छ त छैन नि अनि आर्थिक क्रान्तिको कुरा गर्नुहुन्छ समाजवादको कुरा गर्नुहुन्छ श्रमिकको कुरा गर्नुहुन्छ नेताहरू सबै तर दिनभरि डुल्दा डुल्दै सकिन्छ बेलुका घरमा गएर के खुवाउँछ जस्तो भइरहेको छ नेताहरूको हालत त्यो छ उनीहरू आफै सचिम छैन आफै भोगे भएपछि पहिला आफ्नो भोग मेट्छ कि जनतालाई खुवाउँछ तपाईँ भन्नुहोस् न देशमा कृषि प्रधान देश भनेर तपाईँ चिनिन्छ यो देशलाई कृषिको नाममा कृ पनि छैन भन्यो भने नेपाल देशमा उत्पादन गरेको सामानको प्रचार प्रसार खै त्यसको व्यवस्थापन खै नेपाल देशको कृषि क्षेत्रका हरेक उत्पादक क्षेत्रलाई के अरे गरेको कुराहरूको बजारीपन खै त जुम्लामा स्याउ त्यति कुहिरहेछ धादिङको रुपी भालेमा स्याउ कुहिरहेछ त्यहाँ बोकेर ल्याउने सम्भावना छ बोकेर ल्याइसके पनि यता काठमाडौँ आइपुग्छ कुहिसकेको हुँदो रहेछ अनि इन्डियाबाट आएको स्याउ बङ्गलादेशबाट आएको स्याउ 300-400 किन्छ 500-600 किन्छ हाम्रो नेपालको स्याउ जम्मा 150 हामीले बेच्नुपर्ने अवस्था छ अनि यो व्यवस्थाले नै कुनै देश उभो लाग्छ त आज यसै कारणले गर्दा यस्ता यस्ता कुराहरूको ज्ञान प्रविधिले विकसित भएको व्यक्तिहरूको चाहिँ नेपालमा आवश्यक छ र जुन हाम्रो युवाहरूको बारेमा कुरा गर्नु भने हरेक युवाहरू बेरोजगारी छ हरेक युवाहरू विदेश पलायन हुनुपर्ने अवस्था छ त्यहाँ 80 डिग्रीको के अरे तातो खाममा सौदीको कतारको त्यस्तो ठाउँमा चाहिँ उनीहरू आफ्नो ज्यान खतरामा राखेर काम गर्नुपर्ने आवश्यक छ देशले खै त त्यो युवाहरूको लागि सुन्छ यहाँ मेन पावरहरू बनाउँदाहरू कन्सल्टेन्सी भन्दाखेरि लुटेकै छ एउटा युवालाई विदेश पठाउनु लागि 4-5 लाख 9-10 लाख लुटिरहेको छ त्यसको निरीक्षण गरेको खै त अनि यस्ता यस्ता कुराहरू हावा हावा गरेर कुरा गरिदिने एजेन्डा देशको जनताको हितको लागि केही पनि छैन अनि त्यसपछि हिन्दू राष्ट्र चाहियो राजा फर्किनु पर्यो भनेर नि कुनै देश उभो लाग्छ त देशलाई विकास गर्ने नेता चाहिन्छ हिन्दू राष्ट्र चाहिने चाहिँदैन हामीलाई हामीलाई राजा चाहिँदैन देशलाई विकास गर्ने मान्छे चाहिन्छ जो कोही होस् हाम्रो नेपाल जनताले त्यो खोजिरहेको छ अनि नेपाली जनताको मनमुटुमा बस्न सक्ने नेता चाहिँ जो व्यक्ति त्यो हुन्छ जनताको हितका लागि काम गरिन्छ त्यो व्यक्ति चाहिँ जनताले खोजिरहेको छ अहिलेसम्म त्यो व्यक्तिहरू कम मात्र जनताको म देखिरहेको छु हुन्छ सर समय दिनु भएलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि मेरो मनमा लागेको कुराहरू राख्ने अवसर दिनुभयो यहाँको मिडियाकर्मी यहाँको मिडियाको टिमलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु नमस्ते धन्यवाद